को म थाहा छ एक्टर एक्टर किन पताउनु भएन बायोमा लेखियो त आज मैले हजुरहरूलाई यस्तो एक्टरसँग मिलाउँछु जुनलाई देखेर हजुरले विश्वास पनि नगर्न सक्नुहुन्छ. सो को हो त उहाँ जान्नको लागि हेर्नुहोस् यो पुरा भिडियो. आफूलाई एक्टर भन्दै हिँड्ने यी महान युट्युबर टिकटकर इन्स्टाग्रामर फेसबुकर हुन् राइडर पर्सन. बिचरा राइडरहरूले कति मेहनत गर्छन् यार, यतिकै राइडर लेख्दिने. राजेश दाईले शुद्ध आफ्नो इन्स्टाग्राम ह्यान्डलमा एक्टर लेखाउनु भएको छैन के, फेरि हेर्न जाउला लेखाउनु भएको छ. राजेश दाईले त हक छ नि यार, एक्टर लेखिदिने यत्तिकै. अनि मिमरहरूले त उहाँको कतै बेइज्जती गरेछन् यार, त्यस्तो अति पनि गर्नुहुन्न गाइस. अलिअलि हामीलाई पनि छोड्नु पर्छ. अनि उहाँको टिकटक बनाउने कला पनि एकदमै भयंकर छ. आउनुहोस् उहाँको कला माथि पनि एकचोटि आँखा घुमाइहालौ. एउटा हुन्छ जोक, अनि हुन्छ महाजोक, अनि आउँछ राइडर प्रसन्न. बिचरा केटीहरू कति हवन गरिरहेछन्, तपाईँ भने एउटा रिप्लाई पनि दिनुहुन्न. गाली गाली केटीले दिल मेरो चोरी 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 आहा बब्बल च्वाक राम्री राम्री मोरी मोरी मोरी. यो थियो उहाँको फर्स्ट भिडियो. धेरै चेन्जेस आएको छ है, चेन्जेस आएको छैन मैले भन्दिनँ है, धेरै चेन्जेस आएको छ एक्टिङ एक्टिङमा स्पेसली चेन्जेस आएको छ. पहिला नराम्रो थियो भने अहिले झन् नराम्रो छ. It's more worse than double coronavirus. It's worse and horrible than double coronavirus. सायद रियल सिंगर सम्म यो भिडियो अवसर पुगे छैन होला. आज तो टिकटक का ऐसा भिडियो बनाऊंगा ना कि रातो रात साले को वायरल. हामीले पनि हेरौँ न कस्तो भिडियो बनाए पर भाइरल भइदो रहेछ. यही थियो बस. अनि टिकटकले के भन्छ थाहा छ? ला ला 10,000 लाइक्स. तँलाई हो, आइज आइज. ला 20,000 लाइक्स. तँलाई पनि. ला आइज. ला 30,000 लाइक्स. अबसे हमारे रास्ते अलग है. बॉबी डियर कमरेड वाज द वान अफ द बेस्ट एन्ड द फाइनेस्ट मुभी है. तर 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 यो एक्ट पछि मलाई लाग्यो राइडर पर्सन माथि एउटा फिल्म बन्यो भने त्यो चाहिँ मेरो फेभरेट हुन्छ. मेरो त हुन्छ है, अरूको मलाई थाहा भएन. हजुर हेर्न जानुहुन्छ कि हलमा कमेन्टमा भन्नुहोस् त. लन्डन त्यो चुइन लगाइसक्यो के, चुइयो चुइयो त्यो. I have huge respect for Danish ke. तर यस्तो देखेपछि एकदम नराम्रो लाग्छ. Hello guys. Hello guys, I'm Sunny Leoni. म केपी ओलीको लकडाउनको निर्णयले धेरै खुसी छु. तर केपी ओलीले नेट फास्ट गरिदिनु हुन्छ नि यार. अहिले नै त्यो नेट लास्ट स्लो भयो कि यार, एउटा भिडियो तरी अपलोड गरिदिएको प्लिज. फास्ट नेटको सब्सक्रिप्सन लिनुपर्छ, 10 MBPS को लेसी त्यस्तै हो. बिचरा नेट स्लो भएर होइन भिडियो नि हाल्न पाउनु भएको छैन है, त्यहाँ कति तडपिरहे होला नि. टाइम टाइममा भिडियो दिएन भने त तिनीहरूको हालत त खराब हुन्छ त. अनि केपी ओलीले आएर नेट फास्ट गराउने हो? केपी ओलीले देश जो बनाउन भ्याएको छैन, नेट फास्ट गराउँदै बस्छन्. जसले जसले यो भिडियोलाई डुएट गर्छ मैले इन्स्टामा हालिदिन्छु.
म त महान हो, मैले इन्स्टामा हाल्दैछु त चमत्कार हुन्छ एकदमै, बस लाइक्स त भटाभट आउँछ त्यसपछि। चल बजडी के, वाह मोदी जी वाह, सॉरी सॉरी सॉरी, वाह केपी जी वाह, डुएट बढाने की निन्जा टेक्निक। थाहा छ मलाई गाइज, टिकटकले धेरै फ्यामिलीहरू बीच कोअपरेसन बढाइरहेको छ र फ्यामिलीहरूले सँगै टिकटक बनाएर हालिरहेको छन्, खुसी छन् होइन। तर घरिघरि नि कस्तो हेर्नै नमनलाग्को भिडियो नि देखाइदिन्छ के। अनि गाइज वेट, टिकटकमा एउटा ट्रेन्ड चलिरहेछ है, पहिला त्यो भिडियोलाई हेर्नुहोस् पहिला। देखी अपनी बहुत मिलेंगे तेरे जैसे। मलाई लाग्छ यो राम्रो होइन, न यो भिडियोले कुनै भ्यालु एड गरेको छ, न इन्टरटेन गराएको छ कसैलाई, न केही मेसेज छ यो भिडियोमा। के कालो मान्छे राम्रो हुन्न र, प्लिज बिहेभ देम इक्वेली, प्लिज अन द सिरियस नोट गाइज, यस्तो यस्तो घटिया काम नगर्नुहोस् यार, सुहाएन कि यो। कन्टेन्ट क्रिएटर भन्छन् यार यस्तो काम गर्ने, यो सोसियल मिडिया इन्फ्लुएन्सर, यस्तो नगर्नुहोस्। जति पनि छन् प्राइभेट अथवा डिलिट गर्नुहोस् ल। धेरै भयो गाइज, हिजोदेखि मैले भिडियो हेर्दा हेर्दा थाकिसकेको छु, सहन पनि सकेको छैन यस्तो कन्टेन्टहरू हेर्न। र हजुरलाई मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस्, र हामीलाई एकदमै सपोर्ट गर्ने ब्रदरहरूले एउटा च्यानल खोल्नु भएको छ आउट अफ कोर्स भनेर, त्यहाँ गएर पनि मजाले होइन मजाले सपोर्ट गरिदिनुहोस्, लभ गरिदिनुहोस्। र सुशान्त साउट्सबाट आएको भनेर नि तल कमेन्टमा भनिदिनुहोस्, त्यहाँ गएर छा दिनुहोस् पुरा ल। थ्याङ्क यू गाइज, जय नेपाल, लभ यु अल।